हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी ओपन टेरेस कसरी क्रिएट गर्छौं भन्ने कुरा सिक्न गइरहेका छौं। ओपन टेरेस क्रिएट गर्नको लागि अस्ति नै क्रिएट गरेको प्लानलाई नै कन्टिन्यू गर्नेछु। ओपन टेरेस बनाउनको लागि मैले यो प्लान अस्तिको हाम्रो प्लान यही हो। यसलाई मैले कपी गरे हजुरले यसरी कपी गर्न सक्नुहुन्छ। कपी गर्ने म यो अरु साइडको लाइनहरुलाई सबैले यसरी डिलिट गर्न सक्नुहुन्छ। यसरी डिलिट गर्ने कोलमहरु पनि सबै डिलिट हान्ने यसरी डिलिट गर्न सक्नुहुन्छ। हजुरले यो टोयलेट बाथरुमलाई पनि बाथरुमको एरियालाई पनि निकाल्न सक्नुहुन्छ माथि नत्र यसलाई हटाउन पनि मिल्छ। यसलाई हटाएर यो साइडमा इन्टर गरेर 9 इन्चको वाल मैले आउटर वाल 9 इन्च भनेको थियो। 9 इन्चको वाल यहाँ हाल्ने माथिल्लो फ्लोरमा जानको लागि यो बाहिर वाल पर्छ यो आउटर वाल। यसले इन्टर गरे मैले यो लाइनमा गएर वाल हाले यसरी गरेर वाल हाल्न सक्नुहुन्छ। वो इन्टर गर्ने 9 इन्च अफसेट वो इन्टर 9 इन्च अफसेट गर्ने यसरी गर्न सक्नुभयो। र हजुरहरु यो डिरेक्सनबाट यसरी चढ्नु हुँदैछ भने माथि ट्यारेजमा निक्लिने रुफ प्लानमा निक्लिने डोर भनेको यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। हामी तलबाट यसरी चढ्छौं। यो साइडमा हामीले डोर क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि वो इन्टर गरेर 2 फिट 6 इन्च अफसेट गर्ने हाम्रो ट्यारेजमा निक्लिने डोरलाई चाहिँ हामी 2 फिट 6 इन्चसम्म राख्न सक्छौं। यसरी गरेर मैले ट्रिम गरेँ यसरी ट्रिम गर्न सक्नुहुन्छ हजुरहरुले पनि। म्याच प्रपर्टीमा गएर यो लाइनलाई सेम बनाउने भने यसरी गर्न सक्नुहुन्छ। अब यो वालहरुलाई यहाँ जोइन भएको छैन एक्स गरेर यो साइडमा यसरी जोइन गराउन सक्नुहुन्छ। मैले यसलाई जोइन गरिदिएँ। यसलाई डिलिट गर्ने सिलेक्ट गर्ने डिलिट गर्ने। यो माथिल्लो फ्लोरको लागि यो हाम्रो डट लाइन सेन्टर पोइन्टहरु यो चाहिदैन यो डिलिट हाल्न भन्नुभयो। यो नचाहिने लाइनहरुलाई सबलाई चाहिँ डिलिट हाल्न सक्नुहुन्छ। यसरी गरेर यसरी डिलिट हाल्न पनि सक्नुहुन्छ राख्न पनि सक्नुहुन्छ। सेन्टर लाइन मैले डिलिट हाल्ने छु। अब यो एरिया भनेको चाहिँ हाम्रो ओपन एरिया भयो। यो हाम्रो ओपन एरिया रह्यो र हाम्रो यो भनेको सिडीको भाग हुन्छ। सिडी दिने भाग भने यो दिने भयो। अब यो एरियामा यो वाल लाग्ने भयो। यो सिडीलाई छोप्ने भाग हो त्यही भएर यो साइडमा वाल लाग्छ यहाँनेरि वाल लाग्छ यहाँ पनि वाल र यहाँ डोर हामीले राख्यौं। यहाँ भेन्टिलेसन राख्न सक्नुहुन्छ। यो भेन्टिलेसन हटाउन पनि सक्नुहुन्छ राख्न पनि सक्नुहुन्छ। हजुरले यहाँ राख्नु भयो भने एलिभेसन क्रिएट गर्दा पनि क्रिएट गर्न पर्छ र यहाँ राख्नु भएन भने क्रिएट गर्न परेन। अहिले छ त्यो एलिभेसनमा हेरौँला। वो इन्टर गर्ने अब बाहिरको यो वालहरुलाई बाहिरको यो साइडहरुलाई हामीले वो इन्टर गरेर 5 इन्च अफसेट गरिदिनुस्। यहाँ यो वाल नलाग्ने एरियामा हामीले रेलिङ हाल्न पर्ने हुन्छ।
यसरी क्रिएट गर्ने। अब ई एक्स गरेर लाइनलाई यसरी एक्सटेन्ड गर्न सक्नुहुन्छ, ई एक्स गरेर एक्सटेन्ड गर्न सक्नुहुन्छ। ई एक्स भनेको एक्सटेन्ड कमान्ड हो। ई एक्स गर्ने डबल इन्टर अनि सिलेक्ट गर्ने अब्जेक्टलाई क्लिक हार्ड गरेर यो जोनलाई यसरी ट्रिम गर्न सक्नुहुन्छ। यसरी यो लाइन लाइनलाई यसरी ट्रिम गर्न सक्नुहुन्छ। अब यो साइडमा त हाम्रो वाल आउने भयो। वाल आउने भएपछि यहाँ रेलिङ लाग्दैन, त्यही भएर डिलिट हुने भयो। यो लाइनमा हाम्रो डोर आउने भयो भनेपछि मसँग यहाँनिर अलरेडी 2 फिट 6 इन्चको डोर छ। टोयलेट बाथरुम र ओपन ट्यारेसमा जाने र किचनमा प्रयोग गर्ने डोरहरू प्राय हामीले सेम राख्ने गर्छौँ 2 फिट 6 इन्चको। मैले यसलाई नै कपी गरेर यो साइडमा ओपन ट्यारेस राख्ने भए सिलेक्ट गर्ने। मैले सिलेक्ट गरेँ, क्लिक गरेँ, सेन्टर पोइन्टमा बसेँ। यो साइडमा लगेर मैले पेस्ट गरेँ। सेन्टरमा भएन भने फेरि सिलेक्ट गर्ने अनि यसरी ड्र गरेर वालको सेन्टर पोइन्ट पत्ता लगाउन सक्नुहुन्छ। अब हाम्रो मुनिबाट मास्तिर चढ्दाखेरि अप भनेर यसरी लेखेका थियौँ हामीले। मास्तिर अप भनेपछि अब ओपन ट्यारेसबाट ओपन एरियाबाट डाउन झर्नको लागि हामीले फेरि यो एरोलाई अपोजिट बनाउनु पर्ने हुन्छ। अब यो साइड चाहिँ डाउन, यो साइड चाहिँ अप हुने भयो। अनि ओपन ट्यारेसबाट डाउन झर्नलाई यो लाइनलाई कन्टिन्यू लाइन देखाउनु पर्यो र डाउनलाई डटेड देखाउनु पर्यो। यो लाइन मात्र डटेड मात्र यसरी चेन्ज गर्न सक्नुहुन्छ। यो पोइन्टलाई हटाउनुहोस्। अब मास्तिर यसरी डाउन गरेर देखाउन सक्नुहुन्छ। अब यहाँनिर डाउन भनेर लेख्न सक्नुहुन्छ है। सिलेक्ट गर्ने वर्डलाई एक्टिभ हुन्छ। DWN यसरी लेखेर डाउन भनेर यसरी लेखेर राख्न सक्नुहुन्छ। यो माथिबाट मुनितिर गइरहेछ भनेर यसरी देखाउनु पर्यो। यो मास्तिर चढेको देखाउनु पर्यो, किनभने हामी अप मुनिबाट मास्तिर चढ्दैछौँ भने अप देखाउनु पर्यो। र ट्यारेस प्लान क्रिएट गर्दा रुफ प्लान क्रिएट गर्दाखेरि चाहिँ माथिदेखि मुनितिर जाने गरिन्छ। त्यही भएर मुनितिर झर्ने क्रिएट गर्नुपर्छ। त्यसको लागि यसरी क्रिएट गरिन्छ। अब यसलाई ओपन ट्यारेस भनेर लेख्ने गरिन्छ हामी। ओपन ट्यारेस भनेर यसरी लेख्न सक्नुहुन्छ। मैले रेक्टेङ्गल यसलाई ब्राकेटमा हाल्दिएँ। अब एच इन्टर गर्ने। अब ह्याचिङ गर्नुपर्ने हुन्छ। एच इन्टर गरेँ, ह्याचिङमा जाने। अब यो पोइन्टमा क्लिक गर्ने, अदर्समा जानुहोस्। अब यो सेटमा गएर हजुरहरूले ह्याचिङ चुज गर्न पाउनुहुन्छ। मैले ह्याचिङ यो लिएँ, सिलेक्ट गरेँ। हजुरहरूले जुनै पनि लिन सक्नुहुन्छ। यहाँबाट पनि लिन सक्नुहुन्छ, यहाँ गएर पनि लिन सक्नुहुन्छ। मैले यो अहिले ल्याएँ, यो लिएँ, मैले ओके गरेँ। अब स्केलमा हजुरहरूले राख्न सक्नुहुन्छ हेरेर। मैले अहिले 45 राखेँ। सिलेक्ट गर्ने, इन्टर गर्ने।
एक्टिभ भएन। एज इन्टर गर्ने फेरि यहाँ चाहिँ एकचोटि ट्राई गरौँ। 20 साल 29 भएछ, ठिक छ। यहाँ चाहिँ यो लाइन सबै बाउन्ड्रीहरू जोइन भएको छैन भने यहाँ चाहिँ हुँदैन। त्यसको लागि बाउन्ड्रीहरूलाई सबलाई मिट गर्नुपर्ने हुन्छ। बाउन्ड्रीहरू चाहिँ क्लोज भएको हुनुपर्छ है। यसरी भएन भने क्लोज गर्नुपर्ने हुन्छ। फेरि गरौँ, सेन्टर गरौँ। यो ल्याउँ, स्केलमा गएर 30 राखौँ। ट्राई एट पिक पोइन्टमा जाने, क्लिक गर्ने, इन्टर गर्ने भयो। अझै यहाँ चाहिँ स्केल अझै सानो भयो। स्केल सानो भयो भने यसरी ल्याग गर्छ है, ह्याङ हुन्छ। राइट क्लिक गर्ने, यहाँ चाहिँ एडिट गर्ने, स्केलमा जाने, 50 लाई गरिदिनुहोस्, ओके गर्नुहोस्। भयो। डाइमेन्सन दिनको लागि डाइमेन्सन लाइनमा जाने, यसरी गरेर दुई साइडमा रेक्टेङ्गल हो भने दुई साइडमा दिन सक्नुहुन्छ। यसरी यसरी लाइन ट्रिम गर्दै यहाँ चाहिँ अलिक प्रब्लम देखाएको छ। हजुरहरूले यसरी ओपन टेरेस क्रिएट गर्न सक्नुहुन्छ। यसलाई ओपन टेरेस लेखेकोलाई यसरी ल्याउने गएर रूफ प्लान यसरी बोल्ड गर्न सक्नुहुन्छ, अन्डरलाइन गर्न सक्नुहुन्छ, बोर्डको कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ कलर चेन्ज गर्दाखेरि कलर चेन्ज नहुन पनि सक्छ। भयो भने बाइ लेयरमा जाने, त्यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। रुफ प्लान भनेर लेख्नु पर्यो, रुफ रूफ प्लान। बोल्ड गरेँ, अन्डरलाइन गरेँ, ओके गरेँ, एक्टिभ भयो। हजुरले यसरी रुफ प्लान क्रिएट गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। हजुरहरूलाई डाउट भए कमेन्ट बक्समा आएर सोध्न सक्नुहुन्छ, कन्फ्युजन भए। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला।